डाँडाको उपदेश भाग 4। आज म दोस्रो सुन्दर मनोवृत्ति शोक गर्नुमा हेर्न चाहन्छु। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्तवना पाउनेछन्। यसको अर्थ के हो? फेरि प्रथम मनोवृत्तिको मुद्दामा झैं त्यहाँ अनेकौं सम्भावनाहरू छन् अनि यो सायद यो वा त्यो होइन, तर दुवै अनि यो अनुवाद अनि प्रयुक्तिको सम्बन्धमा यो चाहिँ वा त्यो चाहिँ होइन होला, तर यसको अर्थ धेरै हुन सक्छ। सर्वप्रथम यसको अर्थ यो हुन सक्छ, यीशुले भनिरहनु भएको छ, पहाड मनि हेर, त्यहाँ भएका सारा मानिसहरू देख्छौ। देश ती मानिसहरू पीडित छन्, ती मानिसहरूसित अनेकौं समस्याहरू छ। अब तिमीहरूले इमानदार साथ सोच्छौ कि तिमीहरू त्यहाँ तल जान सक्छौ अनि तिनीहरूको लागि समाधानको भाग, उत्तरको भाग बन्न सक्छौ। तिनीहरूलाई ती अत्याधिक समस्याहरूको सामना गर्न सहायता गर्न सक्छौ। तिनीहरूमध्ये कतिजना अत्यन्त दुःखपूर्ण समस्याहरूमा छन्, तिमीहरू सोच्छौ आफू स्वयं पीडित नभई तिनीहरूका लागि सान्त्वनाको सेवक बन्न सक्छौ। प्रेरित पावल 2 कोरिन्थी 1 अध्यायमा हामीलाई भन्दछन् कि तिनी एसियामा कतिपय साह्रै कठिन अवस्थाद्वारा भएर गए। पावल केही त्यस प्रकार भन्छन्, अर्थात् यस किसिमले भन्छन्, किनभने हामीले आफ्नै धैर्य शक्तिको अन्तिम सीमामा आइपुगेको अनुभव गर्यौं। त्यो हामीले आफैमा होइन तर परमेश्वरमा भरोसा गर्न सिकौं भनेर हो। त्यसपछि तिनी भन्छन्, यस बिन्दुमा त्यो हामीले पाएको सान्त्वनाको अनुभव ठिक परमेश्वरसित हाम्रो सम्बन्ध देखिएको थियो। त्यो सान्त्वना हाम्रो समाधान अनि उत्तरको स्रोत बनियो। अब जब हामी पीडित मानिसहरू कहाँ जान्छौं, समस्यापूर्ण मानिसहरू कहाँ जान्छौं, समस्याहरू जस्ता सुकै हुन्, कोही बात छैन, हामी योग्य छौं, हामी तिनीहरूलाई सहायता गर्न सक्षम छौं, किनकि हामी तिनीहरूलाई हामीले पाएको सान्त्वनातिर संकेत गर्न सक्छौं। जति बेला हामी पीडित थियौं, कोही बात छैन, तिनीहरूका शासना वा जाँच जस्ता सुकै हुन्। यी सब मनोवृत्तिहरू सन्दर्भमा हेरिन पर्छ जसमा पहाडी उपदेश दिइएको थियो, जुन चाहिँ पहाड मुनि हेर्नु हो। तपाईले पहाड मुनि ती मानिसहरू देख्नुहुन्छ। यदि तपाईँ तिनीहरूका लागि समाधानको भाग अनि तिनीहरूका उत्तरका भाग बन्न गइरहनु भएको छ भने तपाईले पहिलो मनोवृत्ति सिक्नुपर्छ, धन्य आत्मामा दरिद्र हुनेहरू। तपाईले जान्नु आवश्यक छ, म सक्दिन तर परमेश्वरले सक्नुहुन्छ। नत्र भने तपाईले तपाईकै कुराहरू मात्र गरिरहनु सक्नुहुन्छ औ ती कुराहरू राम्रा कुराहरू भए तापनि यो परमेश्वरका कुराहरू हुने छैनन्। वास्तवमा परमेश्वरका कुराहरू नै तिनीहरूका समाधान अनि उत्तर हुनेछन्। त्यो अन्तर्दृष्टिमा हेरेर यो दोस्रो मनोवृत्ति हुन सक्छ कि यदि तपाईँ पीडित हुनुहुन्न भने तपाईले पीडित व्यक्ति अर्थात् मानिसहरूलाई सहायता गर्न सक्नुहुने छैन। अनि यसैले धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। अनि तिनीहरू शोकित भएपछि अनि सान्त्वना पाएपछि तिनीहरूले पीडित मानिसहरूलाई सहायता गर्न सक्नेछन्, किनकि तिनीहरूले पीडितहरूलाई बताउन सक्छन् कि सान्त्वना कहाँ छ। सान्त्वना साँच्चै परमेश्वरमा पाइन्छ। यीशुको यसको अर्थ के हुन सक्छ, त्यसको अर्को सम्भावना हो, तपाईले आत्मामा दरिद्र हुनु सिकिसकेको अर्थात् सिकिरहेको बेला तपाईले त्यो सक्नुहुन्न, तर परमेश्वरले सक्नुहुन्छ। सिकिरहेको बेला शोकित अनि दुखित हुनु सम्भव छ। यो सम्भव छ। परमेश्वरले हामीलाई कसरी पहिलो सुन्दर मनोवृत्ति म सक्दिन तर परमेश्वरले सक्नुहुन्छ सिकाउनुहुन्छ। सम्भवत अनेकौं असफलताहरूद्वारा कहिलेकाहीँ ती असफलताहरूले हामीलाई दुःख अनि शोकको बिन्दुमा ल्याउँदछ। कसैले भनेका छन् कि सुन्दर मनोवृत्ति दीप्तिमा आउँदछ, तिनीहरू जोडीमा एकसाथ जाँदछन्। धन्य आत्मामा दरिद्र हुनेहरू अनि धन्य शोक गर्नेहरू, तिनीहरू द्वीप्ति जस्तै हुन्। यो सुन्दर मनोवृत्तिका भाग हुन् अनि तिनीहरू एकसाथ आउँदछन्। कसैले भनेका छन् कि यसको अर्थ के हो भने तपाईँ आत्मामा दरिद्र हुनु सिकिरहेको बेला सारा असफलताहरूले तपाईलाई सिकाउनेछ कि तपाईले सक्नुहुन्न तर परमेश्वरले सक्नुहुन्छ। सायद अनेक दुखित हुनु अनि शोकित हुनुहुन्छ, त्यहाँ तपाईँ आत्मामा दरिद्र हुनु सिक्नुको सम्बन्धमा पत्रुसको लागि थियो। त्यहाँ तिनी अँध्यारोमा गएर धुरु धुरु रोए। त्यो थियो दुःख, यो थियो शोक, अर्थात् त्यो थियो शोक। मोसासँग उही कुरो भयो जब तिनी 40 सालको लागि उजाड स्थानको पछिल्लोतिर, उजाड स्थानको अघिल्लोतिर जब तिनले आफ्नै बलले कोसिस गरे अनि इस्राएली घरानालाई छुडाउनलाई मिश्री अधिकारीलाई मारेकोबाट कस्तो नराम्रो घतले असफल भए।
त्यसपछि अर्थात् त्यसमाथि सम्भवत अत्यन्त दुखित अनि शोकित भए। यसको अर्थ के हुन सक्छ बारे त्यहाँ अर्को विचार छ। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। अपूर्व ज्ञानी सुलेमानले उपदेशक 7 अध्यायमा भन्छन्, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको भाग हो। सुर्ता हँसाई भन्दा असल हो। त्यसले अनुहारमा उदासी ल्याए तापनि समझ शक्ति तीक्ष्ण बनाउँदछ। बुद्धिमानको मन शोक परेको घरमा हुन्छ, तर मूर्खको घर रमाहाटको घरमा हुन्छ। परमेश्वरका हातका कार्यहरूलाई विचार गर। उहाँले बाङ्गो बनाएको कुरालाई कसले सोझो पार्न सक्छ र? सबै कुरा राम्रो हुँदा खुसी हौ, तर जब सबै कुरा खराब हुन्छ तब यो कुरा विचार गर। परमेश्वरले एउटा कुरालाई अर्को जस्तै अर्थात् अर्को कुरा जस्तै गरी बनाउनु भएको छ। अन्य शब्दहरूमा त्यहाँ शोक गर्ने विषयमा केही राम्रा कुरा छ। उपदेशक 7 मा सुलेमान भन्छन्, जब तिमी मरौ घरमा जान्छौ अनि यस जीवनबाट उसको डेराबाट गइसकेको व्यक्तिलाई हेर्छौ, उसको शरीर त्यही छ तर ऊ गइसकेको छ, त्यति बेला तिमीलाई शान्त अनुभव गराउने एउटा कुरा हुन्छ कि तिमीले जान्दछौ कुनै दिन त्यो तिमीमा पनि हुनेछ। अनि सुलेमानले भनिरहेको देखिँदछ कि जब तिमी भोजको घरमा जान्छौ अर्थात् तिमी भोजको घरमा भन्दा मरौ घरमा जान्छौ, त्यति बेला तिम्रो मूल्य प्रणाली परमेश्वरको मूल्य प्रणालीसँग अत्यधिक गठबन्धन हुन्छ। यसैले भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनकि जब तपाईँ शोकको घरमा जानुहुन्छ जुन चाहिँ मरौ हो, तपाईँले स्वीकार्नुहुनेछ कि सबै मानिसको अन्त यही हो अनि जीवित मानिसको रूपमा तपाईँले यो मनमा राख्नु असल हो, किनकि तपाईँको पनि अन्त त्यही हो। तपाईँले त्यस बारेमा सोच्नु असल हो। अति धेरै ठाउँहरूमा बाइबलले भन्छ अस्थायीको भन्दा अनन्तताको मूल्य महान छ। दोस्रा कोरिन्थी 4 अनि 5 अध्यायमा पावल भन्छन्, अस्थायीको भन्दा अनन्तताको मूल्य महान हुनाले मानिस जातिको शारीरिक भागको भन्दा आत्मिकी भागको मूल्य महान छ। मानव जातिको बाहिरी मानिसको भन्दा भित्री मानिसको मूल्य महान छ। यसैले बिमारीहरू आउँदा बाहिरी मानिस नाश हुँदै जानु सम्भव हुन्छ, तर प्रत्येक दिन भित्री मानिस नयाँ हुँदै जान्छ अनि अनन्त राज्यको लागि तयार हुँदै जान्छ। यहाँ तपाईले जिएर बिताएको स्तरले तपाईको अनन्ततालाई प्रभाव पार्न सम्भव छ। बाइबलमा अति धेरै शिक्षाहरू छन् जसले हाम्रो सोचाइलाई जोड दिन्छ। अनि सुलेमानले शोक गर्ने विषयमा त्यस प्रकार सोचेको देखिँदछ। सायद यीशुको अर्थ त्यो हो जब उहाँले भन्नुभयो, धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। किनकि जब तपाईले शोक गर्नुहुन्छ तपाईको मूल्यहरू परमेश्वरको मूल्यहरूसँग एकदमै मिलिरहेको हुन्छ। सायद तपाईले अनन्त चाहिँ अस्थायी भन्दा अधिक मूल्य हो भन्ने तथ्यबारे सोच्नुहुन्छ अनि दृश्यको भन्दा अदृश्यको अधिक मूल्य छ भन्ने विषयमा। शरीरको भन्दा आत्मिकको मूल्य महान छ। भित्री मानिस अनन्त हो, त्यो हाम्रो अनन्त भाग हो। यो कहीं अनन्त राज्यमा सदा सर्वदा जिउने छ। तपाईले जब शोक गर्नुहुन्छ तपाईले त्यस प्रकार सोच्नुहुन्छ। सायद त्यो हो यीशुको मतलब। एक पास्टरको रूपमा मैले धेरै ठाउँ मरौको सेवकाईमा यो सुन्दर मनोवृत्तिबाट प्रचार गरेको छु। यदि तपाईले शोकबाट यीशुले प्रतिज्ञा गर्नुभएको आशिषहरू पाउनुहुन्छ अर्थात् पाउन चाहनुहुन्छ भने मलाई यो सुझाव दिनुहोस् कि यो 3 पाइलाहरू चाल्नुहोस्। सर्वप्रथम तपाईको शोकलाई तपाईलाई त्यो ठाउँमा ल्याउन दिनुहोस् जहाँ तपाईले ठिक प्रश्नहरू सोध्नुहुन्छ। सम्भवतः प्रथमचोटि तपाईको जीवनमा धेरै मानिसहरूले जीवनद्वारा भएर जाँदा ठिक प्रश्नहरू सोच्दैनन्, ठिक प्रश्नहरू गर्दैनन्। अयुब यसको यस्तै उदाहरण हुन्। अवश्य अयुबले शोकको अनुभव गरे। तिनले आफूसित भएका सारा सम्पत्ति गुमाए। तिनले 10 जना छोराछोरीहरू गुमाए अनि त्यसपछि तिनले आफ्नो स्वास्थ्य गुमाए। अयुबको शोकको अनुभव भरि अयुबले आफ्नो शोकलाई त्यो ठाउँमा ल्याउन दिए जहाँ तिनले ठिक प्रश्नहरू सोधे। तिनले यस्ता महान प्रश्नहरू सोधे, यदि मानिस मर्यो भने फेरि जिउन सक्छ र? मानिस मर्छ, त्यो भुइँमा पसारिन्छ, त्यसको आत्माले त्यसलाई छोड्छ, त्यो समाप्त हुन्छ अनि त्यसपछि त्यो कहाँ हुन्छ? यदि मानिस मर्यो भने त्यो फेरि बाँच्छ? परमेश्वरले हामीले त्यस्ता प्रश्न सोधेको मन पराउनुहुन्छ। जब अयुबले मसियानिक प्रकाश पाए तिनले ती प्रश्नहरूको महान उत्तर पाए अनि कष्टहरूको माझमा तिनले भने, म जान्दछु कि मेरो उद्धारकर्ता जिउनुहुन्छ अनि उहाँ पृथ्वीमा पछिका दिनमा खडा हुनुहुनेछ। औ यद्यपि मेरा देह किराले नाश गर्छ, कुनै कुनै अनुवाद पढिन्छ मेरा देह बिना म परमेश्वरलाई देख्नेछु, अर्थात् कुनै अनुवाद अनुसार मेरा देह बिना म परमेश्वरलाई देख्नेछु। अयुबले आफ्ना शोकलाई त्यो स्थानमा आफूलाई ल्याउन दिए जहाँ तिनले ठिक प्रश्नहरू गरे। हामीले
हामी आफैलाई सोधिरहेको छौं कि त्यस वक्तव्यबाट यीशुको मतलब के हो जब उहाँले भन्नुभयो धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। सायद उहाँको मतलब हो कि जब तपाईले शोक गर्नुहुन्छ तपाईको मूल्यहरू परमेश्वरका मूल्यहरूसँग अधिक गठबन्धन हुन्छ। सायद तपाईले त्यो वास्तविकताबारे अधिक सोच्नुहुनेछ अनि अस्थायीको भन्दा अनन्तताको मूल्य महान छ। दृष्टि अर्थात् दृश्यको भन्दा अदृश्यको मूल्य महान छ। शारीरिकको भन्दा आत्मिकको मूल्य महान छ। हामीहरूको भित्री मनुष्यत्व हाम्रो अन्तरको अर्थात् हाम्रो अनन्तको भाग हो। यो अनन्त राज्यमा सदा सर्वदा बाँच्नेछ। शोक गर्दा तपाईले त्यस्तो सोच्नुहुनेछ, भोजमा जाँदा तपाईले त्यस्तो सोच्नुहुन्न। सायद यीशुको मतलब यो हो। दोस्रो पाइला तपाईको शोकको अनुभवलाई तपाईलाई त्यो ठाउँमा ल्याउन दिनुहोस् जहाँ तपाईले परमेश्वरलाई ठिक प्रश्नहरूको उत्तर दिएको सुन्नुहुन्छ। अयुबले त्यसै गरे। तेस्रो पाइलो जो म मेरो अर्थात् धेरै मानिसहरूलाई सुझाव दिन्छु, यदि तपाईले शोकमा यीशुले प्रतिज्ञा गरेको आशिष र सान्त्वनाको खोज गर्न चाहनुहुन्छ भने तपाईको शोकलाई तपाईलाई त्यो ठाउँमा ल्याउन दिनुहोस् जहाँ तपाईले परमेश्वरको सठीक प्रश्नहरूको जवाबहरू विश्वास गर्नुहुन्छ। जब त्यो गर्नुहुन्छ तपाईले आशिष अनि सान्त्वना पाउनुहुन्छ, किनकि तपाईले मुक्ति पाउनुहुनेछ। मुक्तिमा आशिष छ। यो तपाईले बिताएको सारा जीवनमा सबैभन्दा ठूलो आशिष हुनेछ। सायद यीशुको अर्थ यो हो, यीशुका मूल्यहरू यस संसारको मूल्यहरू होइन। यदि तपाईले धेरै समय बाद कसैलाई भेट्नुभयो भने उसलाई उसको स्वास्थ्य, परिवार, काम आदि सोच्नुहुन्छ अर्थात् उनीहरूको बारेमा सोध्नुहुन्छ। यदि ऊ समृद्ध रहेछ भने भन्नुहुनेछ तपाईँ धन्य, तपाईँ आशिषित। यसबाट देख्न सक्नुहुन्छ परमेश्वरको मूल्य यस संसारको मूल्य होइन। यीशु यो वास्तविकतामा वचनबद्ध हुनुहुन्छ कि अस्थायीको भन्दा अनन्तताको मूल्य महान छ। मानिसहरू सधैँ भन्छन् जीवन नै सब थोक हो, अनन्त केही होइन, खाऊ पिऊ मोज गर, भोलि तिमी मर्नेछौ। आज धेरै मानिसहरू त्यो भन्छन्। अनि ख्रिस्ट पाउनेहरू भन्छन् होइन, जीवन केही होइन। तर थाहा छ बाइबलले के भन्छ? अनन्त सब थोक हो, यसैले जीवन सब थोक हो। किनकि तपाईको यस जीवनमा जियाएको गुणस्तरले तपाईको अनन्ततालाई प्रभाव पार्दछ। यस जीवनमा तपाईले गरेको हरेक कुराले तपाईलाई परमेश्वरको मूल्यहरू हेर्न सहायता गर्छ, जसले तपाईलाई महान मूल्य स्वरूप अनन्तता अनि मुक्तिको खोज गर्ने बनाउँछ। यसकारण महान मूल्यहरूको रूपमा अर्थात् महान मूल्यको रूपमा त्यो धन्य अनुभव हो। सायद यीशुको मतलब त्यो हो जब उहाँले भन्नुभयो धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। अनि भीड़लाई देखेर उहाँ डाँडामा उक्लनुभयो र उहाँ बस्नु भएपछि चेलाहरू उहाँ कहाँ आए औ उहाँले मुख खोलेर तिनीहरूलाई यसो भन्दै सिकाउनुभयो, धन्य आत्मामा दरिद्र हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यस प्रकारले यीशुले शिक्षा आरम्भ गर्नुभयो जसलाई हामी पहाडी उपदेश भन्छौं। धेरै मानिसहरूलाई पहाडी उपदेशबारे अधिक जानकारी छैन, यसैले हामी यसलाई एक एक पद गरी नजिकबाट हेरिरहेका छौं। शिक्षाको उद्देश्य थियो चेलाहरू नियुक्त गर्नु जोहरू तल पहाड मुनि भएका मानिसहरूले प्रतिनिधित्व गरिरहेको हरेक प्रकारको आत्मिकी, भावनात्मक, मानसिकी अनि तपाईले कल्पना गर्न सक्ने जति रोग बिमारीहरूका समस्याहरूका लागि यीशुको समाधान र उत्तरहरू बन्नेछन्। उहाँले यी मानिसहरूलाई भनिरहनु भएको थियो, यदि तिमीहरू पृथ्वीको नुन, संसारको ज्योति, मेरो उत्तरको भाग, मेरो समाधानको भाग बन्ने हो भने तिमीहरूले तिमीहरूका मनोवृत्तिहरूबारे, तिमीहरूको मन लगाईबारे सोच्नु आवश्यक छ। प्रथम दुई सुन्दर मनोवृत्तिहरू उहाँले भन्नुभयो त्यो हामीमा हुनै पर्छ। यदि हामी उहाँको समाधान, उहाँको उत्तरको भाग हुनु हो भने औ हामीले भन्यौं यो जोडी एकसाथ जाँदछ। धन्य आत्मामा दरिद्र हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हो। धन्य शोक गर्नेहरू किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। अन्य कुरोहरूसँग हामीले यी दुई प्रथम सुन्दर मनोवृत्तिहरू यो भनाइबाट छोट्यायौं। तिनीहरूको मतलब वास्तवमा धन्य ती मानिसहरू जसले जान्दछन् कि तिनीहरूले सक्दैनन् अनि केवल परमेश्वरले मात्र सक्नुहुने छ हो। आफ्नै जीवनको अनेक क्षेत्रहरूमा यो सत्य हो। यदि हामी अरूहरूको जीवनमा समाधान अनि उत्तरको भाग बन्न चाहन्छौं भने विशेष गरी यो सत्य हो, परमेश्वर मुख्य कर्ता हुनुहुन्छ। यो समाधान अनि यो उत्तरमा जो यस संसारका हराएका मानिसहरूका लागि यीशुसित छ, यो उहाँले के गर्न सक्नुहुन्छ त्यसको हामी केवल माध्यम मात्र हौं अनि हामी उहाँको उत्तर अनि समाधानको भाग बन्न आशा गर्छौं।
अरू मानिसहरूको जीवनमा उहाँले जे गर्न चाहनुहुन्छ त्यसको प्रतिनिधि अनि हतियार बन्नका लागि हामीले हाम्रो भूमिका उहाँको भूमिकादेखि अलग गर्न पर्छ। हामीले जान्न पर्छ कि कहाँ हाम्रो भूमिका सकिन्छ अनि उहाँको भूमिका शुरू हुन्छ। औ यसैले अधिक क्षेत्रहरूमा हामीले भन्न पर्छ, जब हामी सबै कुराहरू सोच्छौं जो उहाँ अरू मानिसहरूका लागि हामीद्वारा बन्न चाहनुहुन्छ। यदि यो कसैलाई ख्रिस्टमा डोर्याउने विषय हो भने तिनीहरूले नयाँ जन्म पाएको हेर्नु, यदि यो तिनीहरूलाई आत्मिकी कुराहरू सिकाउने विषय हो भने, यदि यो तिनीहरूलाई परामर्श दिने विषय हो भने हामी त्यो भन्न सक्षम हुन पर्छ जो हामीले पहिलो 2 सुन्दर मनोवृत्तिबाट सिकाइएको आत्मिकी रहस्य सिक्यौं। म सक्दिन तर उहाँले सक्नुहुन्छ। अर्को सुन्दर मनोवृत्ति जो यीशुले हाम्रो अघि ल्याउनु हुँदछ त्यो हामीले के चाहन्छौं त्यससित सम्बन्धित छ। धन्य नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। यी 8वटा सुन्दर मनोवृत्तिहरूमा नम्रता चाहिँ अत्यधिक भूल बुझिएको अनि गलत इस्तेमाल भएको हो। नम्रता उदाहरणको लागि कमजोरता होइन, धेरैले त्यो सोच्छन्। नम्र अनि नरम शुभकामनाको पात्र यीशु, धेरैले नम्रता त्यस्तो सोच्छन्। नम्रता त्यो होइन। धर्मशास्त्रमा यीशुलाई जान्नुभयो भने मान्नुहुनेछ कि यीशु कमजोर यीशु होइन। पुरानो नियमले भन्छ कि मोसा सबैभन्दा नम्र व्यक्ति थिए। जसै मोसालाई जान्न लाग्नुहुन्छ त्यसको मतलब मोसा कमजोर हो। तिनी नम्र भएको कारण तिनी कमजोर थिएनन्। मत्ती 11 मा नम्रताको विषयमा अर्को महान परिचय छ। पद 28, 29 अनि 30 मा प्रभुले नम्रताबारे महान शिक्षा दिनुभयो। यो यीशुको महान निमन्त्रणहरूमध्ये एउटा हो। हे सबै मेहनत गर्ने र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा तिमी आफैले बोकर मसँग सिक, किनभने म विनयी र नम्र हृदयको छु, अनि तिमीहरूले आफ्ना आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हल्का छ। यो यीशुको महान निमन्त्रण हो। यसले ती मानिसहरूलाई संकेत गर्दछ जोहरू भारीले थकित भएका छन्। एउटा अनुवादले भन्छ यो निमन्त्रणले परिश्रम र बोझले दबिएकाहरूलाई संकेत गर्दछ भन्छ। अर्को अनुवादले भन्छ थाकेका अनि बोझले दबिएका। यीशुको निमन्त्रणले कठिन परिश्रम गरिरहेका अनि अति गह्रौं बोझहरू नियन्त्रित गर्ने कोसिस गरिरहेका वा धेरै कठिन परिश्रम गरिरहेकाहरूलाई संकेत गर्दछ। निमन्त्रण छ कि म कहाँ आऊ, यो मण्डलीमा आऊ होइन, यो बाइबल अध्ययनमा आऊ होइन, यहाँसम्म कि यो कुनै धार्मिक विधिहरूमा आऊ होइन, यो म कहाँ आऊ। अनि यीशुका यो निमन्त्रण सबै थाकेका मानिसहरूलाई संकेत गरिएको छ, किनकि तिनीहरूसँग गह्रौं भारी छ अनि तिनीहरूले धेरै समयदेखि यो गह्रौं भारी नियन्त्रित गर्ने कोसिस गरिरहेका छन्। तिनीहरूलाई यीशुको प्रतिज्ञा छ, म तिमीहरूलाई विश्राम दिनेछु। पहिला यो स्वचालित जस्तो सुनिन्छ, आऊ अनि म तिमीहरूलाई यो दिनेछु, तर यो निमन्त्रणलाई अगाडि हेर्दै जानुभयो भने निमन्त्रणले म कहाँ आऊ मात्र भन्दैन, उहाँले भन्नुहुन्छ म देखि सिक। बोझले दबिएर थाकेका मानिसहरूलाई सर्वप्रथम भन्नुहुन्छ कि मेरो बोझ बारेमा केही कुरा सिक। मेरो पनि बोझ छ, तर मेरो बोझ हल्का छ। अब मैले यो अद्भुत पाएँ। उहाँको काँधमा संसारको बोझ थियो। हामी सब बरालिएका छौं, हामी हरेक आफ्ना आफ्नै बाटो लागेका छौं अनि यहोवा परमेश्वरले हामी सबको अधर्म उहाँमा हालिदिनुभयो। यसैयाले त्यो भने। पावलले भने कि परमेश्वरले उहाँलाई हाम्रो निम्ति पाप बनाउनु भयो, जसले पापै थाहा थिएन, ताकि हामी विश्वासबाट उहाँमा धार्मिक ठहरिन सकौं। उहाँले आफूमाथि संसारको पाप उठाउनु भयो। यो बोझ हो। औ अझै उहाँ भन्नुहुन्छ मेरो बोझबाट केही कुरा सिक, मेरो भारी हल्का छ। अनि उहाँले भन्नुभयो मेरो हृदयबारे केही कुरा सिक, म हृदयमा नम्र र विनयी छु, मेरो हृदयबारे सिक। त्यसपछि उहाँले भन्नुभयो मेरो जुवाबारे केही कुरा सिक। त्यो जुवा के हो त्यसबारेमा हामीले सिक्नु आवश्यक छ। जुवा भारी थिएन, जुवा भारी तान्ने हतियार थियो। जुवा त्यो औजार थियो जसले पशु जस्तै गोरुहरूलाई अर्थात् गोरुहरू भैँसीहरूलाई गह्रौं भारी तान्न सम्भव बनाउँथ्यो। गोरु गाडी देख्नुभएको छ तपाईँले देख्नुभयो भने विचार गर्नुभएको छ होला कि कसरी गोरुले त्यो जुवाको सहायताले गह्रौं बोझा तानेर लान्छ। जुवा छैन भने गोरुले बोझा कसरी तान्न सक्छ र होइन? जुवाले गोरुलाई गह्रौं भारी आफ्ना बल नियन्त्रणमा राखेर तान्न सम्भव बनाउँदछ। जब यीशुले नासरतमा काठ मिस्त्रीको रूपमा काम गर्नुभयो, उहाँले बनाउनु भएको कुराहरूमध्ये सायद जुवा थियो। कारण यीशुको समयमा जुवा अति साधारण थियो, कारण पशुहरू नै बोझहरू लाने लैजाने चलन थियो। पशुहरूले नै त्यो गर्ने त्यति बेला चलन थियो। आज हामीसँग मालगाडीहरू छन्, बोझा उचाल्ने क्रेनहरू छन्, हामीसित सब प्रकारको मसिन सामग्रीहरू छन्। हामी जुवालाई बोझ सम्झिन लाग्छौं, तर यो बोझा होइन।
फेरि तपाईँ पछाडि पहाडमाथि जानुभयो भने जहाँ यीशुले नम्रताको विषयमा कुरा गर्नुहुँदछ, पहाड मुनि हेर्नुहोस् जहाँ ती सब प्रकारका समस्याहरूसित छन् अनि विचार गर्नुहोस् यीशुले के भनिरहनु भएको थियो जसै उहाँले तेस्रो सुन्दर मनोवृत्तिमा लक्ष्य केन्द्रित गर्नुभयो। त्यो हो यो, तल ती सब मानिसहरू देख्छौ, तिमीहरू मध्ये धेरैसित अति गरौं भारीहरू छन्, अर्थात् ती मानिसहरूसित। तिनीहरू साह्रै थकित छन् किनकि तिनीहरूले ती भारीहरू नियन्त्रण गर्ने कोसिस गरिरहेका छन्। ती समस्याहरू धेरै समयदेखि वास्तवमा तिनीहरूलाई मेरो जुवाको खाँचो छ। यीशु जस्तो काठ मिस्त्रीले राम्रो मिल्ने जुवा बनाउन सक्नुहुन्छ। त्यसको भित्री भाग चिल्लो हुन्छ र पशुलाई बिजाउँदैन। पशुको लागि जुवा राम्रोसँग मिल्ने हुन पर्छ अनि त्यो बडाइले अर्थात् त्यो राम्रो बडाइले राम्ररी चिल्लाएको हुन पर्छ। त्यसले पशुलाई बोझ सहज बनाउँछ। यो हलुका बनिएको जस्तो हुन्छ। यीशुले यहाँ महान निमन्त्रणमा अति तेर्सो सुन्दर मनोवृत्तिमा साधारणत यो भनिरहनु भएको छ, जीवनलाई लिने केही तरिकाहरू छ। यदि जीवनलाई मैले लिएको जस्तो गरी लियौ भने थाहा पाउनेछौ कि तिमीहरूसँग अति गरौं भारी हुन पर्दैन अनि अति थकित हुन पर्दैन। उदाहरणको लागि यदि तिमीहरूसँग ठिक मनोवृत्ति भयो भने थाहा पाउनेछौ कि यसले भारी हल्का पार्नेछ अनि सब थोक सजिलो पार्नेछ। अन्य शब्दहरूमा पहाडमाथि भएका मानिसहरूलाई उहाँले भनिरहनु भएको छ कि तल भएका ती मानिसहरू पीडित छन् किनकि बोझ कसरी तान्नुपर्छ तिनीहरू जान्दैनन्, बोझ कसरी बोक्नुपर्छ तिनीहरू जान्दैनन्, समस्याहरू कसरी बोक्नुपर्छ तिनीहरूले जान्दैनन्। उहाँले भनिरहनु भएको छ, यदि तिमीहरूले मेरो मनोवृत्ति लियौ भने, मैले देखाउने आत्मिकी अनुशासनमा आयौ भने मेरो बोझ बारेमा केही कुरो सिक्नेछौ कि मेरो बोझ किन हल्का छ। यदि मेरो हृदय बारे सिक्यौ भने म हृदयमा नम्र छु कि म साँच्चै पिताको इच्छा गर्न चाहन्छु। यूहन्ना 8 उहाँले भन्नुभयो, हेर म सधैँ पितालाई खुसी पार्ने कुराहरू गर्दछु। हेर्नुहोस्, त्यो थियो यीशुले बोकेको जुवा। उहाँ पिताको जुवामा समर्पित हुनुहुन्थ्यो। उहाँले गर्न चाहेको सबै कुरा पिताको इच्छा थियो अनि उहाँ 100% सब समय अर्थात् 100% समय पिताबाट नियन्त्रित हुनुहुन्थ्यो। आज आत्माले भरिएको विश्वासी अनि आत्माले नभरिएको विश्वासी भन्ने वाक्यांश धेरै चलाइन्छ, तर नयाँ नियमले आत्माले भरिएकोहरू सब समय आत्माले भरिरहन्छन् अनि नभरिनेहरू भरिँदैनन् भनेर भन्दैन। कतिले मलाई सोध्छन्, के तपाईँ आत्माले भरिनु भएको छ? म भन्ने गर्छु, सधैँ होइन। तपाईँ सधैँ आत्माले भरिरहनु भएको हुनुहुन्छ? के कोही व्यक्ति सधैँ आत्माले भरिएको हुन्छ? हामीले भन्यौं यीशु हुनुहुन्थ्यो, बप्तिस्मा दिने यूहन्ना हुनुहुन्थ्यो, तर मलाई कोही व्यक्ति भइरहन्छन् जस्तो लाग्दैन। आत्माले भरिनुको मतलब आत्माको नियन्त्रणमा हुनु हो। हामीहरूमध्ये कसैले म सधैँ अथवा सब समय आत्माले भरिरहन्छु भन्न सक्छौं जस्तो लाग्दैन, कारण त्यसो हो भने त हामी यीशु जत्तिकै सिद्ध हुनेछौं। तर म विश्वास गर्छु हामीलाई आत्माले भरिने अर्थात् आत्माले भरिनु, आत्माले नियन्त्रित हुनु आज्ञा गरिएको छ। जब हामी आत्माबाट नियन्त्रित हुने आज्ञा मानिरहेका हुन्छौं त्यति बेला नम्र हुन्छौं। त्यो हो नम्रता। यीशुले प्रतिज्ञा गर्नुभयो, सबै बोझले दबेका अनि थाकेकाहरू म कहाँ आयौ भने म तिमीहरूलाई विश्राम दिनेछु। तर मत्ती 11 विश्रामको लागि यीशुको निमन्त्रणामा सूत्र छ। हामीले यीशुको बारेमा सिक्यौं, किन उहाँको भारी हल्का थियो, किन उहाँको जुवाले यो सजिलो बनाउँछ। हामीले उहाँको हृदयबारे सिक्यौं कि उहाँ नम्र हृदयको हुनुहुन्छ अनि विनयी हुनुहुन्छ। उहाँले सधैँ पिताले गराउन चाहेको कुरा गर्नुभयो। उहाँको हृदय पिताबाट नियन्त्रित थियो। जब हामीले यीशुको विषयमा यी कुराहरू सिक्यौं अनि केवल जब हामीले यी कुराहरू यीशुको विषयमा सिक्यौं अनि तिनीहरूलाई लागू गर्यौं, त्यो हो उहाँको अर्थ जब उहाँले भन्नुभयो, मेरो जुवा तिमीहरू आफै बोक। जब हामीले ती शर्तहरू पूरा गर्यौं तब हामी भन्न सक्छौं हामीले हाम्रा आत्माका लागि विश्राम पायौं। धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भनेर तेस्रो सुन्दर मनोवृत्तिको उहाँको मतलब त्यो हो जसको अर्थ तिनीहरूले यी सब पाउनेछन्। कुनै कुनै अनुवादमा यो धन्य शब्दलाई खुशी अनुवाद गरिएको छ तथा आत्मिक समृद्ध। त्यसको मतलब भौतिक होइन, आत्मिक समृद्ध हो। यो मनोवृत्तिहरू हुने मानिसहरू आत्मिक समृद्ध हुन्। आत्मामा दरिद्र हुने, शोक गर्ने अनि नम्र हुनेहरू अनुग्रहका राज्यमा हुनेछन्। अन्य शब्दहरूमा ती मनोवृत्तिहरू तिनीहरूका जीवनमा हुने मानिसहरू परमेश्वरसित यस्तो गठबन्धनमा हुन्छन्
जसहरूमाथि उहाँले आफ्नो अनुग्रह खन्याउन सक्नुहुन्छ। अनुग्रहको मतलब परमेश्वरको गुण जहाँबाट उहाँले हामीलाई असल कुराहरू दिनुहुन्छ जसको योग्य हामी छैनौं। जब हामीमा ठिक मनोवृत्ति हुन्छ हामी अनुग्रहको राज्यमा हुन्छौं। यसैले हामीले पहिलो ईसाई एकान्तवास अध्ययन गर्नु महत्वपूर्ण छ। यसले हामीलाई उहाँको लागि समाधान अनि उत्तरहरूमा परिणत गर्न सक्छ। हवस् त श्रोता, प्रभुले तपाईलाई आशिष दिउन्।